कोभिड नाइन्टिनको अध्यावधिक विवरण लिएर दैनिक अपडेटमा उपस्थित छु प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो साथमा साङ्केतिक भाषामा उल्था गरिरहनुभएका दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका हालसम्मका परीक्षणका नमुनाका सङ्ख्या तेइस हजार नौ सय चौध रहेको छ आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या त्रिसठी पुगेको छ गत चौबिस घण्टामा पीसीआर विधिबाट थप एक हजार दुई सय पचास र आरडीटी विधिबाट सात सय अन्ठाउन्नवटा टेस्टहरू भएका छन् यसरी गत चौविस घण्टामा थप दुई हजार आठवटा परीक्षणहरू भएका छन् प्रादेशिक विवरण हामीलाई आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको बारेमा प्राप्त भएको छ सो अनुसार प्रदेश नम्बर एकमा हालसम्म आठ प्रदेश नम्बर दुईमा पाँच हजार नौ सय बयासी त्यसै गरी बागमती प्रदेशमा नौ हजार छ सय त्रिहत्तर गण्डकी प्रदेशमा छ हजार आठ सय बैसठी प्रदेश नम्बर पाँचमा सात हजार नौ सय एकहत्तर कर्णाली प्रदेशमा सात हजार तिन सय सात र सुदूरपश्चिम प्रदेशमा सोह्र हजार तिन सय सन्ताउन्न गरी कुल त्रिसठी हजार पचासीवटा नमुना परीक्षण आरडीटी विधिबाट सम्पन्न भएका छन् क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जानकारी दिन चाहन्छु आज पन्ध्र हजार छ सय त्रियासीजना क्वारेन्टाइनमा रहनुभएको छ उहाँहरूमध्ये प्रदेश नम्बर एकमा आठ सय पचासी प्रदेश नम्बर दुईमा दुई हजार एकाउन्न बागमती प्रदेशमा एक सय सत्र गण्डकी प्रदेशमा तीन सय सात त्यसै गरी प्रदेश नम्बर पाँचमा आठ हजार तीन सय पच्चिस कर्णाली प्रदेशमा एक हजार बयासी र सुदूरपश्चिम प्रदेशमा दुई हजार नौ सय सोह्रजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा आज कुल दुई सय सडसठीजना रहनुभएको छ उहाँहरूमध्ये उपत्यकाभित्र सत्ताइसजना र उपत्यका बाहिर दुई सय चालिसजना हुनुहुन्छ एकमा बाइसजना प्रदेश नम्बर दुईमा एक सय दुईजना बागमती प्रदेशमा चौतिस गण्डकी प्रदेशमा एकजना प्रदेश नम्बर पाँचमा एक सय आठजना र सुदूरपश्चिम प्रदेश र कर्णालीमा रह रह रहनुभएको छैन यसरी दुई सय सडसठीजना कुल आइसोलेसनमा रहनुभएको छ कल सेन्टरबाट दिएका सेवाहरूको बारेमा जानकारी दिन चाहन्छु कुल कल सेन्टरमा आएका कलहरूको सङ्ख्या एक हजार तिन सय एकतिस रहेको छ हाम्रा दुईवटा नि शुल्क यहाँहरूले डायल गर्न सक्ने कल सेन्टरहरू छन् एघार तेत्तिस र एघार पन्ध्र जसमा यहाँहरूले कोभिड नाइन्टिन सम्बन्धी जिज्ञासाहरू यहाँहरूको स्वास्थ्यको अवस्था र योसँग सम्बन्धित कुनै पनि प्रश्नहरू राख्न सक्नुहुन्छ जसको उत्तर हामीले यहाँबाट स्वास्थ्य कर्मी र चिकित्सकहरू मार्फत दिनेछौँ कोभिड नाइन्टिन सम्बन्धी मोबाइल एप्लिकेसन र वेब पेज छ मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र स्पेसल को वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी नामको यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वास्थ्यको विवरण भर्ने जसले गर्दा आफू संक्रमित छु कि छैन भनेर जानकारी लिने व्यक्तिहरूको संख्या सैतिस हजार एक सय सडचालिस पुगेको छ यसमध्ये गत चौबिस घण्टामा छ सय बयासीजनाले यो सुविधा लिनुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा थाहा पाउनलाई विवरण भर्नुभएको छ र उहाँहरूमध्ये थप चारजना रेड जोनमा पर्नुभएको छ यसरी आजसम्म रेड जोनमा पर्नेको सङ्ख्या तिन सय त्रिसठी रहेको छ कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका पच्चिस वर्षीय पुरुषमा नेगेटिभ देखिएपछि कोशीको अस्पतालबाट सत्ताइसौँ दिनमा डिस्चार्ज हुनुभएको छ र सो उहाँ डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको सङ्ख्या छत्तिस पुगेको छ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज जम्मा नौजनामा थप पोजिटिभ देखिए पश्चात कुल सङ्ख्या दुई सय अन्ठाउन्न पुगेको छ उहाँहरूमध्ये मकवानपुरका सैतिस वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो त्यसै गरी बाँकेका आठजना अठार वर्षदेखि छत्तीस वर्ष उमेरका पुरूषहरू हुनुहुन्छ उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो कुल संक्रमित केसहरूमध्ये पुरुषहरू दुई सय दसजना र महिलाहरू अडचालिसजना हुनुहुन्छ प्रादेशिक विवरण अनुसार कुल चौबिस जिल्लामा सङ्क्रमित व्यक्तिहरू रहनुभएको छ उहाँको एड्रेसहरू थाहा छ प्रदेश नम्बर एकका पैतिस प्रदेश नम्बर दुईका एक सय प्र... बागमती प्रदेशका तेह्र गण्डकी प्रदेशका तिन प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचका एक सय दुईजना र सुदूरपश्चिम प्रदेशका पाँचजना गरी कुल दुई सय अन्ठाउन्नजना संक्रमित हालसम्म हुनुहुन्छ केही अपडेट दिन चाहन्छु हाम्रो स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसनमा हिजोबाट आइओएस एप्लिकेसन एप्पल मोबाइलमा पनि सञ्चालन गर्न सकिने गरी व्यवस्था गरिएको छ एन्ड्रोइडमा त योभन्दा अगाडिदेखि नै उक्त एप सञ्चालनमा रहेकै थियो एप्पलका मोबाइल वा ट्याब्लेट प्रयोगकर्ताहरूले एप स्टोरमा गई उक्त एप्लिकेसन डाउनलोड गरी प्रयोग गर्न सक्नुहुन्छ त्यसै गरी अबदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका महत्वपूर्ण सूचनाहरू पनि तत्कालै सोही एप्लिकेसन मार्फत हेर्न सकिने जानकारी दिन सकिने व्यवस्था पनि मिलाएका छौं त्यसै गरी एप्लि सोही एप्लिकेसनको प्रयोग गरी ब्लूटुथ मार्फत सम्भावित संक्रमितहरूको सम्पर्क खोजी गर्ने कार्य पनि हामीले त्यसको सुविधा पनि उक्त एप्लिकेसनहरूमा राखेका छौँ हामीले अबदेखि यहाँहरूको अडियो प्रश्नहरू कलेक्ट गर्ने सङ्कलन गर्ने निर्णय गरेका छौँ यहाँहरूले हाम्रो फेसबुकमा सो अडियो क्लिप तिस सेकेन्डको पोस्ट गर्न सक्नुहुन्छ हामीलाई सोध्न सक्नुहुन्छ उसको जवाफ हामीले दिनेछौँ त्यसै गरी इन्फो एट द रेट एमओएचपी डट जिओभी डट एनपी हाम्रो इमेलमा पनि इमेल, इमेल गरेर आफ्नो अडियो रेकर्ड हामीलाई पठाउन सक्नुहुन्छ सो रेकर्ड सुनिसकेपछि हामीले त्यसको उत्तर दिने प्रयास गर्नेछौँ सोही अनुरूप आज मैले दुईवटा अडियोहरू प्रस्तुत गर्न कोसिस गर्छु र उहाँहरूको जिज्ञासा मैले निवारण गर्ने प्रयास गर्नेछु नमस्कार डक्टर साहब आजको मेरो प्रश्न हजुरलाई आजभोलि स्वास्थ्य कर्मी र नर्सहरूलाई सहित कोरोना भाइरस पोजिटिभ देखेको सन्दर्भमा अब हामी स्वास्थ्य संस्था सेवा लिनलाई स्वास्थ्य संस्थामा जाने कि नजाने भन्ने चिन्ता लागेको छ कतै हामीलाई स्वास्थ्य संस्थाबाटै नै कोरोना सर्ने हो कि हजुरको के सुझाव छ नमस्कार डक्टर यो प्रश्न छ स्वास्थ्य संस्थामा जाँदाखेरि हामीलाई पनि कोरोना सर्न सक्छ हामीले के गरौँ भन्ने खालको प्रश्न गर्नुभएको छ त्यसको जवाफमा हामी के भन्छौँ भन्दा आफूलाई अत्यावश्यक अवस्थामा स्वास्थ्य संस्था अस्पताल जानु नै पर्ने हुन्छ आफूलाई जटिल समस्या नपर्दासम्म घरमै घरैबाट भर्चुअल माध्यमद्वारा आफ्ना चिकित्सक स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गरेर सेवा लिन सक्ने स्थिति रहदासम्म दीर्घरोगीहरू जसले निरन्तर रूपमा औषधि खाइराख्नु भएको छ उहाँहरू थप जटिलमा हुनुहुन्न भने उहाँहरूले आफ्नो औषधिहरू कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ विभिन्न उमेर समूहका र विभिन्न दीर्घरोगीहरू थप जोखिममा हुने भएकोले अत्यावश्यक सेवामा मात्र अस्पताल स्वास्थ्य संस्था जान हामी अनुरोध गर्छौँ तर यसो भन्दै गर्दा आफूलाई स्वास्थ्य स्वास्थ्य समस्या परेको खण्डमा अस्पताल वा नजिकको स्वास्थ्य संस्था जानु नै पर्ने हुन्छ तर पनि विकल्पको रूपमा हामीले अघि भनेका हाम्रा कल सेन्टरहरू मोबाइलहरू छन् र विभिन्न एप्लिकेसनहरूबाट पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ अब अस्पतालमा जाँदाखेरि भने यहाँहरूले मास्कको प्रयोग गर्ने दूरी कायम गर्ने र साबुन पानीले हात धुने सेनिटाइजरको प्रयोग गर्ने लगायतका कामहरू गर्नुपर्छ जसले गर्दाखेरि यहाँहरूमा सङ्क्रमण नसरोस् र यहाँहरू पनि यदि सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ भने यहाँहरूबाट अन्य व्यक्तिमा नसरोस् त्यसले गर्दाखेरि स्वास्थ्य संस्थाको प्रयोग यसरी गरौँ भन्न चाहन्छु हामीले यो कुरा पटक पटक पनि भनिरहेकै छौँ हामीले हाम्रो थप जानकारीको लागि कोभिड नाइन्टिनसँग सम्बन्धित निर्देशिका पनि जारी गरेर कोभिड नाइन्टिनसँग सम्बन्धित लक्षणहरू भएकाहरूको लागि अन्य रोगहरूको लागि कुन अस्पतालमा के ने भने आपनो मा के सेवा लिने भनेर हामीले त्यो निर्देशिका आफ्नो वेब पेजमा पनि राखेका छौँ त्यो अध्ययन गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र केही समस्या परेमा हाम्रा मोबाइलहरू र कल सेन्टरहरूमा जानकारी लिन पनि सक्नुहुन्छ यति भन्दै भोलिदेखि हामी नियमित रूपमा चार पन्ध्रमै लाइभ अपडेटमा आउनेछौँ भन्ने जानकारी राख्दै यहाँहरू माझबाट बिदा हुन्छु नमस्कार